कस्तो भयो तपाईँ मेरासम्म पुग्नुभयो होइन मेराको यात्रा ल्याउनु भयो यो सर्टकटमा हाम्रो दर्शकहरूलाई बताइदिनु न मेरा क्षेत्रको सबै फुटेजहरू लिएर आइसक्नु भएको छ वास्तवमा म मेरा मेरो दोस्रो हो दोस्रो पल्ट र महाकुलुङको तल तल्लो भेगमा बस्तीमा घरमा गाउँमा बसेर चाहिँ कुरा गर्नु र फिल्डमा जानुमा धेरै फिल्डमा गएर हेर्नुमा धेरै अन्तर रहेछ अनि महाकुलुङ चाहिँ मैले सोचेको भन्दा चाहिँ धेरै राम्रो रहेछ होइन दुईचोटि आँट्यो खुम्बादिङमा भ्याली पुग्ने अरू अग्रज दाईहरू जस्तो म नामै लिएर भन्न चाहन्छु हाम्रो बागमान दाईहरू अनि भलाकाजी मामाहरू अनि टार्जन सरहरू होइन उहाँहरूको टिम पनि आउनु भएको थियो उहाँहरू पनि फाइनली पुग्न सक्नु भएन म पनि दुईचोटि पुग्न कोसिस गरेँ होइन कहिले वेदरले कहिले केले केले होइन पुग्न सकेन तर योपालि म चाहिँ खोङमादिङमा सेती पोखरी आम्फुलाप्चा बेस क्याम्प बरुन्जे बेस क्याम्प चामलाङ आसपास रहेँ दस दिन अनि त्यहाँको प्राकृतिक सुन्दरता अब छँदैछ त्यसको त बिछट्टै शब्द व्यक्तै गर्न सकिन्न अनि पाँच पोखरी जस्तो चाहिँ थुप्रै अन्य पोखरीहरू पनि रहेछन् त्यसको पनि प्रत्यक्ष रूपमा चाहिँ अवलोकन गर्ने मौका मिल्यो व्यक्तिगत रूपमा त म सन्तुष्ट छु खुसी छु आनन्द छु म जन्मे हुर्केको मेरो भूगोल मैले टेक्न पाएँ नजिकबाट स्पर्श गर्न पाएँ होइन अब्जर्भ गर्न पाएँ त्यसको त बयान गर्न सकिन्न साध्य पनि छैन तर के हो भने अर्को पाटो भनेको चाहिँ मैले जो पुग्न सक्नु भएको छैन सबै पुग्न गाह्रो पनि छ गाह्रो लाग्न सक्छ उहाँहरूलाई चाहिँ मैले सक्ने चाहिँ फुटेजहरू लिएर आएको छु त्यो देखाउन सक्छु केही हदसम्म मेरो प्रयास चाहिँ भनौँ सफल भएको मानेको छु सर अनि दसैँभन्दा अगाडि चाहिँ यो महाकुलुङ गाउँपालिकाको डकुमेन्ट्री चाहिँ ल्याउने प्रयास हो दसैँभन्दा अगाडि कथम कदाचित आउन सकेन भने दसैँ तिहारको बिचमा तिहार दसैँ तिहारको बिचमा तपाईँ यो फुटेजहरू त्यही तपाईँको ब्लगबाटै आउनु हजुर अहिले कस्तो भइरहेछ भन्दाखेरि चाहिँ महाकुलुङ गाउँपालिकासँगको एग्रिमेन्टमा चाहिँ जस्तो जहाँबाट आए पनि हामीले प्रमोट गर्ने हो सोसियल मिडियामा मिडियामा प्रमोट गर्ने हो अहिले तत्कालको लागि चाहिँ गाउँपालिकामा भइरहेको मेन पावर भन्दा चाहिँ जस्तो टेक्निकली अलिकति बढी हामीले प्रमोट गर्दै गर्दाखेरि चाहिँ प्रमोसन बढी भइराखेको हो कि भन्ने हिसाबबाट चाहिँ यो पालिको चाहिँ मेरै आफ्नै च्यानल ट्राभल विथ विनोदबाट चाहिँ अफिसियली युट्युबमा चाहिँ आउँछ तर युट्युबमा लन्च गर्नुभन्दा अगाडि चाहिँ अब हामीले सानो कार्यक्रम गरेर सार्वजनिक रूपमा त्यहाँका जनप्रतिनिधि कर्मचारी जनता भेला गरेर हामीले चाहिँ सो गर्ने चाहिँ काम चाहिँ कार्यक्रम त्यस्तो छ तपाईँले यो भिडियो निर्माणमा अब यस्तो एउटा जनचाहा के अरे चासो अर्थात् जनताको गुण के अरे एक प्रकारको अब चासो नै भनौँ न होइन के भन्ने तपाईँले लगभग सोध्न खोज्नु भएको क्वेसन मैले बुझिसक्नुभयो यो मेरो चाहिँ एक किसिमको प्यासन नै हो जस्तो क्यामेरासँग खेल्ने एउटा फोटो लिने भिडियो लिने त्यो चाहिँ सोख पनि हो तर के हो भने सोखले मात्रै जिन्दगी चल्दैन भन्ने लाग्छ मलाई चाहिँ होइन हामीले प्यासनमा काम गर्दै गर्दाखेरि त्यसमा चाहिँ फन्ड भन्ने चिज चाहिँ सानो होस् या ठुलो होस् जोडेर आउनुपर्छ अथवा चाहिँ कुनै चाहिँ गभर्मेन्टले कुनै प्राइभेटली कसैले फन्डको व्यवस्था गर्दै छैन भने स्वयं आफैले फन्ड क्रिएट कसरी हुन्छ भन्नेतिरबाट पनि काम गर्नुपर्छ नभए फेरि जिन्दगी चल्दैन क्यामेरा उडाएर क्यामेरा बोकेर घाँटीमा झुन्ड्याएर हिँड्दैमा चाहिँ जिन्दगी चल्दैन त्यस कारणले अलिकति बिजनेस भन्ने चिज पनि हामीले जोड्न सक्नुपर्छ भन्ने लाग्छ तर हरेकचोटि फेरि पैसाको पछि लागेर चाहिँ बिजनेस मात्रै जोडेर चाहिँ फेरि क्रिएटिभिटी अथवा सिर्जना भन्ने चिज चाहिँ जन्मिँदैन जस्तो लाग्छ सर कस्तो छ तपाईँलाई के बजेटले पुगिरहेछ माथिसम्म आउन जानलाई के भइरहेछ यो जनताको चाहना एउटा हुन्छ नि त मान्छेले कतिले त्यो प्रकारको अब जानेको हुँदैन बुझेको हुँदैन अब नजानेको नै विभिन्न कमेन्टहरू गरिरहेको हुन्छ होइन सर यसबारे खुलस्त पारिदिनु न जिन्दगीमा कसैले नसोधेको क्वेसन सोध्नुभयो कसैले सोधिदियोस् जस्तो लागेको क्वेसन सोधिदिनु भयो अत्यन्तै आभारी छु कुरा के मात्रै हो भन्दै भन्दाखेरि यो म ठ्याक्कै तोकेरै भन्छु महाकुलुङ गाउँपालिकाको 15 लाखको बजेट हो 15 लाखभित्र चाहिँ एग्रिमेन्ट गर्दै गर्दाखेरि 14,80,000 यो प्रोजेक्ट हो हजुर हजुर बाफ रे बाफ 14,80,000 एउटा भिडियोलाई होइन तर महाकुलुङ गाउँपालिकाको चाहिँ जियोग्राफिकल स्ट्रक्चर यस्तो छ कि चाहिँ त्यो 3-4 गाउँ घुमे जस्तो चाहिँ होइन माथितिर चाहिँ मैले एउटा बिस्कुटलाई 500 रुपियाँ होइन एक छ खानको लागि चाहिँ 1,800-2,000 रुपियाँ तिरेको अवस्था पनि हो लेक लाग्ने बिरामी हुने मेरो ड्रोनै हरायो त्यसको रिस्कका कुराहरू त गर्नै सकिन्न र अर्को कुरा के हो भन्दाखेरि मैले पहिले पनि भन्थेँ चाहे विनोद कुलुङले गरोस् चाहे जुनसुकै एक्सपर्ट टिम आओस् यहाँको टुरिज्म प्रमोसनको लागि राम्रो इक्विपमेन्ट प्रयोग गर्ने राम्रो प्रोफेसनल्सहरू हायर गरेर काम गर्ने हो भने चाहिँ अप टु 50 लाख्स
मिनिमम एउटा भिडियोको लागि चाहिन्छ मैले भनेको थिएँ हजुर हजुर त्यतिखेर चाहिँ जो जनप्रतिनिधि हुनुहुन्थ्यो अहिले पनि हुनुहुन्छ जो कर्मचारी हुनुहुन्थ्यो साथीहरू हाम्रो प्रशासनिक अधिकृत लबुन सर हुनुहुन्थ्यो उहाँ त्यतिखेर भनेको पनि थिएँ प्रपोजल पनि मैले तयार गरेको थिएँ त्यो बुझिएन र अहिले दुईजनाको भारी म एक्लैले बोकेर हिँडिरहेको छु सर वास्तवमा होइन एकजना मिनिमम एसिस्टेन्ट अगाडि त लिएर आएको थिएँ दुईजना साथीहरू एकजना भीम तामाङ भन्ने खोटाङबाट मैले साथी लिएर आएको थिएँ पा शेर्पा सोलाबनकै साथी एकचोटि उहाँलाई लिएर आएको थिएँ यो पालि बजेटै छैन छँदै नै छैन म आफै त कसरी ट्राभल गर्ने भइरहेको छु भने मैले उहाँहरूलाई ल्याउन सकिनँ म आफैले दुःख गरेर आएको छु भनेपछि बजेट अत्यन्तै कम छ सर फिल्डको लागि एनिवे मैले आफ्नै गाउँ हो धेरै राम्रो कोसिस गरिरहेको छु र दुःख लाग्दो कुरा चाहिँ के छ भन्दाखेरि एकचोटि चाहिँ मैले महाकुलुङ गाउँपालिकाको अफिस अगाडि हिँड्दै थिएँ मलाई उहाँहरूले देख्नु भएन त्यो भित्र एक्ज्याक्टली को हुनुहुन्थ्यो थाहा छैन तर के भने जनप्रतिनिधि र कर्मचारीहरू मध्येकै कोही हुनुहुन्थ्यो उहाँहरूले के भन्नुभएको थियो भने आजकलको जमानामा यस्तो एक दुईवटा दुई चारवटा फुटेज त डाँडामा गएर जसले पनि खिचिहाल्छ भन्नुभएको थियो भयङ्कर मन दुख्यो रुन मन लाग्यो तर उहाँहरूले यसको महत्त्व बुझिराख्नु भएको छैन भन्ने पनि लाग्छ उहाँहरू आफ्नो फिल्डमा विज्ञ हुनुहुन्छ तर के भने उहाँहरू मात्रै नभएर जो पनि यदि आफ्नो विज्ञता छैन ज्ञान छैन भने बरु अध्ययन गरेर बोलौँ नभए बोल्दै नबोलौँ भन्ने लाग्छ अरूको मन नदुखाउँ होइन अरूको चित्त नदुखाउँ अरू अरूको चाहिँ मनमा चोट पुर्याउने काम चाहिँ नगरौँ जस्तो लाग्छ कामको सम्मान गरौँ भन्ने होइन कामको कुरा गर्दै गर्दा र अर्को कुरा फेरि म बजेटमै जान्छु यति धेरै पैसा भन्ने लाग्ने सबैको कामको सम्मान हुन्छ जस्तो भारी बोक्ने ढुङ्गा फुटाउने सिकर्मी डकर्ने खेती किसानी गर्ने पशुपालन गर्ने हरेकको आफ्नै किसिमको सम्मान छ बजारले तोकेको एउटा मापन हुन्छ भनिसके पछाडि अहिलेका चाहिँ साथीहरूले के बुझ्नुहुन्छ भन्दाखेरि चाहिँ 1200 चाहिँ ढुङ्गा ओसार्ने अथवा चाहिँ कर्मी काम गर्ने चिठाउने ए कर्मीको यत्रो 1500 छ दिनको भनेर चाहिँ हामीलाई त्यसरी हेरिदिनुहुन्छ म कति जान्ने कति प्रोफेसनल त्यो त मलाई थाहा छैन जिन्दगी आफैमा सिकाइ हो सिक्दै गइरहेको छु तर यद्यपि के मात्रै हो भने बजारले तोकेको र बजारमा अलिअलि बिक्छ भने बजारको नजरमा र समाजको नजरमा त्यसलाई व्यावसायिक प्रोफेसनल भन्न मिल्छ होला त्यसो त्यो हिसाबमा म पनि सानो प्रोफेसनल हो यो डकुमेन्ट्री मेकिङको केसमा र यो लेभलमा यो लेगमा यो ठाउँमा क्यामेराको हाई बिना पनि पर डे अप टु 10,000 भनेको हाम्रो रेसियो हो ताकि 1000 नहेरियोस् 1000 म यदि ढुङ्गा ओसार्ने काम अहिले मैले गर्दैछु भने विनोद गुरुङ आजको दिन को चाहिँ 1000 हो अथवा 700 हो किनभने यदि मैले ड्रोन उडाउँदैछु भने आजको दिन मेरो 15,000 हो आजको दिन मेरो 20,000 हो अथवा 10,000 हो त्यसरी बुझिदिनुहोस् कृपया र यो चाहिँ यो पहिलो सुरुवात हो यो पहिलो लेयर हो कि महाकुलुङ गाउँपालिका भनेको सोलुखुम्बु आफैमा विश्वको नेपाल आफैमा विश्वको केन्द्रबिन्दु नेपालभित्रको सोलुखुम्बु भनेको त होइन मुटु नै हो र सोलुखुम्बुभित्रको एउटा गाउँपालिका होइन सोलुखुम्बुमा चाहिँ खुम्बु पासाङ लामु सँगसँगै र अझ त्योभन्दा पनि धेरै सम्भावना चाहिँ पर्यटक हिसाबले भएको ठाउँ हो तर यसलाई चिनौँ यो मैले जति पनि यहाँको फोटोहरू भिडियोहरू चाहिँ क्याप्चर गर्ने कोसिस गरिरहेको छु मसँग वेल इक्विपमेन्ट छैन मसँग भएको नर्मल क्यामराबाट लिइरहेको छु अरू क्यामराहरू किन्ने पैसा छैन पनि होला यो धेरै महँगो पनि हो होइन 5-7 lakh माथिको क्यामराहरू किन्ने क्षमता पनि छैन यो ड्रोन पनि मेरो व्यक्तिगत तौरबाट चाहिँ एकदमै अब भनौँ न दुःखले यो लकडाउन पिरियडमा किने गाउँपालिकाबाट 1 rupee एडभान्स पाएको छैन पाइएन थाहा छैन कानुन आफ्नै ठाउँमा छ तर के भने कानुनकै विषयमा कुरा गर्दै गर्दाखेरि जनप्रतिनिधि कर्मचारीहरू भनेको चाहिँ देश विकासको लागि हो यदि त्यहाँको भौगोलिक अवस्था त्यहाँको जनजीविकाको अवस्था चाहिँ उहाँहरूलाई थाहा छ भने कहिलेकाहीँ चाहिँ अन्डरस्ट्यान्डिङको आधारमा कानुनलाई थोरै हस्तक्षेप नहुने गरी देशलाई घाटा नहुने गरी होइन थोरै तोडमोड गर्दाखेरि गलत नहोला कि कानुनमा चाहिँ नियम कानुनमा चाहिँ डकुमेन्ट्री बनाउनलाई चाहिँ 1 rupee पनि अगाडि चाहिँ एडभान्स दिनै हुँदैन छ होला मानौ तर के भने यहाँ चाहिँ माथि आउँदै गर्दाखेरि 1-1.5 lakh पैसा बोकेर चाहिँ एकचोटि टुरको लागि चाहिँ मिनिमम खानाकै लागि मात्रै त्यति बोक्नुपर्छ भने कहाँबाट ल्याएर चाहिँ प्रोजेक्ट सम्पन्न गर्ने
त्यो कुरा चाहिँ बुझिदिएको भए हुन्थ्यो भन्ने सानो गुनासो हो. यसलाई फेरि तपाईँहरू दर्शकहरू सबैले ज जसले हेरिराख्नु भएको छ अन्यथा नलिनुहोस्, खालि मेरो पीडाको एउटा यो गुनासो पनि हो. अब यो त के छ भने अब विनोद सरको कुरासँगै मैले अब जोड्न चाहेको मात्रै हो. अब हाम्रो त यो त जनप्रतिनिधिहरू कर्मचारीहरू पालिका अब सरकार भयो त्यो त हाम्रो त एउटा अङ्ग हो होइन, जसले हामीलाई सपोर्ट गर्नुपर्ने हुन्छ त्यही कारण हामीले आफ्नो पीडा राख्ने हो नि त. त्यसैले पनि हाम्रो म दर्शकहरू साथसाथै हाम्रो जनप्रतिनिधि लगायत कर्मचारी मित्रहरूले पनि यो देख्दै हुनुहुन्छ भने यसबारेमा होइन अलिकति सोचिदिनु होला. सबै कुरा पैसा र कानुनसँग मात्रै होइन सर, अब त प्रोजेक्ट 98% सकिनै सक्यो. हजुर हजुर, यो बिचमा मैले जे जति व्यक्तिगत रूपमा दुःख भोग्नु पर्यो यसलाई मैले देखिए पनि नदेखि पनि मूल्याङ्कन भए पनि नभए पनि मेरो व्यक्तिगत खुसीको लागि मेरो व्यक्तिगत तर्फबाट मेरो कम्युनिटीलाई अनसिन चाहिँ भनौँ न यो सपोर्टको रूपमा मैले लिन्छु. अनि फेरि यसो भन्दै गर्दाखेरि गुनासो आउँदै गर्दाखेरि ल्याङल्याङ गुनासो मात्रै भन्ने लाग्न सक्छ. डिरेक्टली इन्डिरेक्टली धेरैले सपोर्ट पनि गर्नुभएको छ नैतिक रूपमा भौतिक रूपमा. जस्तो यो सबै कुरा बोली त नहाल्नु पर्ने होला तर बोल्नै मन लाग्यो. यो विषय मलाई आर्थिक रूपमा सहयोग गर्नुभएको भनेको हाम्रो बागमान दाइले ड्रोन किन्ने भनेर मैले मागेको थिएँ. त्यतिखेर 1,00,000 रुपियाँ साउनसम्म चाहिँ 2-3 महिना कति ब्याज नलाग्ने गरी र साउन पछि चाहिँ ब्याज लाग्ने गरी भनेर चाहिँ 1,00,000 दिनुभएको थियो, बाँकी कसैले दिनु भएन. अनि मेरो आफ्नै बहिनी साउथ कोरियामा चाहिँ मतिखेर चाहिँ देवीका बहिनीलाई सम्झिन चाहन्छु भयङ्कर यो प्रोजेक्टको लागि. अब 8-9 लाख त नेट क्यासै खर्च भएको होला, त्यसमा चाहिँ बहिनीले सपोर्ट गरेकी छिन्. उसलाई चाहिँ मेरो कामको महत्त्व थाहा छ, मेरो खुसीको बारेमा थाहा छ र तपाईँको यो भिडियो मार्फत बहिनीलाई सम्झिन चाहन्छु. बहिनीलाई हाम्रो सेवा च्यानलको तर्फबाट पनि एकदमै स्पेसली यो असल काममा होइन सपोर्ट गर्नुभएको छ, थ्याङ्क्स भन्न चाहन्छु. एकदमै धन्यवाद. अब बहिनीले पनि पछि देख्नु होला, उहाँको तर्फबाट म नि थ्याङ्क्स भन्न चाहन्छु. र यहाँनिर टावर हुँदैन, जस्तो एभरेस्ट लिङ्कको चाहिँ यो खरेक कोठीतिर होइन नेट चलाउनु पाइन्छ. 1,000 रिचार्ज किनेर चाहिँ 5 GB कति 10 GB टाइपको चाहिँ पाइन्छ. त्यो कति पनि होइन, कहिले चल्छ चल्दैन, तर त्यो यो पनि धेरै ठुलो प्रयास हो होइन. त्यति बाहेक चाहिँ बिचमा चाहिँ हप्ताउँ चाहिँ परिवारसँग कन्ट्याक्ट नहुँदै गर्दाखेरि चाहिँ परिवारले गर्ने टेन्सन, आफूलाई परिवारप्रतिको चिन्ता, ओहो के भइरहेछ कसो भइरहेछ, त्यसको त मूल्याङ्कनै छैन. तैपनि चाहिँ यात्रा एडभेन्चर त्यतिकै हुँदैन पनि. र यसरी नगर्ने हो भने अथवा चाहिँ भावनात्मक रूपमा बगेर मात्रै बस्ने हो भने चाहिँ त्यस्ता फुटेजहरू यो ठाउँको कुराहरू आउन पनि सक्दैन. कमसेकम मैले ल्याउँदै गरेको राम्रो त म भन्दिनँ, तर प्रिया भयङ्कर हो, भयङ्कर हो सर. म आफै पनि बुझ्छु कि यो बारेमा होइन, त्यस्तो हाम्रो सेवा च्यानलले त्यस्तो दरोदरो चिज ल्याइरहेको छैन, तर हाम्रो पनि चाहना र इच्छा छ भविष्यमा. एउटा अनुभव हो, साथीहरूले भने जस्तै यो मोबाइलले मात्रै रेकर्ड गरेर सम्पन्न हुने प्रोजेक्ट होइन तपाईँको, यो राम्रो प्रोजेक्ट हो जसप्रति तपाईँलाई म मेरो तर्फबाट पनि होइन अनि सेवा च्यानल टिम को तर्फबाट पनि तपाईँलाई एकदमै धन्यवाद दिन्छु र विस यु अल द बेस्ट पनि भन्न चाहन्छु. थ्याङ्क यू सो मच सर, थ्याङ्क यू सर. यो अनएक्सपेक्टेड यति लामो कुरा जान्छ जस्तो पनि लागेको थिएन. अघि मिलाएर सुरुदेखि चाहिँ अलिकति मिलाएर बोल्न थाल्थ्यो होला, म पनि उडाउँदै बोल्न थाल्यो, अन्तिममा त्यो कुराले धेरै होइन अगाडि बढ्यो. हजुर हजुर, कुरो र कुलो जता लगे पनि जान्छ भनिन्छ, तैपनि नसोचेको धेरै बोलियो. तपाईँको सेवा च्यानललाई धन्यवाद. तपाईँले रेकर्डिङ गर्दै हुनुहुन्छ, जित गम जित कुलुङ आफै होइन सेवा च्यानलको फाउन्डर, तपाईँप्रति पनि अत्यन्त आभारी छु. र व्यक्तिगत रूपमा पनि अन पर्सन भेटेर टेबलमा बसेर जिन्दगी समग्र काम यात्राको विषयमा चाहिँ खोला खर्चमा हाम्रो जति कन्भर्सेसन भयो अहिलेसम्म हुन पाएको थिएन, यसको लागि पनि म अत्यन्तै आभारी छु, खुसी छु सर. थ्याङ्क यू सो मच. थ्याङ्क यू. हस् दर्शकहरू, तपाईँलाई पनि धन्यवाद दिन्छु. हाम्रो फुटेजहरू सानो छोटो भन्दा भन्दै पनि लामो भइदियो, तर पनि एकदमै महत्त्वपूर्ण कुराकानी हाम्रो भएको छ. हाम्रो विनोद सरलाई फेरि पनि थ्याङ्क्स भन्दै भिडियोलाई हेरिदिनु भयो, लाइक गर्न चाहिँ नबिर्सनुहोस् है.